Hello and Namaste, I am your host Sangam Jangauli and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notifications so that you don't miss this practical approach to C programming series in Nepali. Now in this video, I am going to cover string in C programming. हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ एरेलाई कभर गरिसकेका छौं हैन एरे भनेको चाहिँ के भन्दाखेरि इट इज लाइक अ कलेक्सन अफ भेरिएबल हैन भेरिएबल सर्टेन एउटा डाटा टाइप्सको कलेक्सनलाई चाहिँ एरे भन्ने थियो हैन आज चाहिँ स्ट्रिङ को बारेमा गर्दै छौं हामीले सो स्ट्रिङ भनेको नि इट्स लाइक अ एरे अफ क्यारेक्टर हामीले अहिलेसम्म जुन क्यारेक्टर छ हामीले क्यारेक्टर भनेर चाहिँ एउटा भेरिएबल बनायौं जस्तै क्यारेक्टर ए भन्ने बनायो भने यसको असाइन गर्दाखेरि के हुन्छ नि एउटा सिंगल कोटमा यसलाई के लेख्छ एउटा ए राख्न सक्थ्यौं हैन यसरी चाहिँ राखेर हामीले यसलाई चाहिँ असाइन गर्थ्यौं हैन डिफाइन गरेर असाइन गर्न सक्थ्यौं र जस्तै अब मलाई चाहिँ एउटा भेरिएबलमा चाहिँ तपाईको हेलो भन्ने चाहिँ सेभ गर्न पर्यो भने यसरी त मैले के गर्नु पर्यो हेलो भनेको त कति अर्डको भयो एचएलएलओ भनेको त 1 2 3 4 5 पाँचवटा चाहिँ उगाउनु पर्ने भयो पाँचवटा भेरिएबल बनाउनु पर्ने भन्छ क्यारेक्टरको हैन हो जस्तै मैले अब एउटा एच लाई लेख्न पर्यो एउटा ई लाई एउटामा राख्न पर्यो एल अनि ओ मा एउटा राख्न पर्यो भने त यो त कतिवटा पाँचवटा त त्यसै भेरिएबल बनाउनु पर्ने भयो यसलाई चाहिँ अब सल्भ गर्नलाई चाहिँ हामीले चाहिँ यो उमा के भन्छ अरे यो सी प्रोग्रामिङ चाहिँ स्ट्रिङ भन्ने चाहिँ के भन्छ क्यारेक्टरको चाहिँ हामीले चाहिँ एरे बनाउँछौं के तर जस्तै हायर ल्याङ्ग्वेजहरुमा सी प्लस प्लस जाभाहरुमा हैन सी शार्पहरुमा चाहिँ के छ भन्दाखेरि डिफरेन्ट स्ट्रिङ भन्ने डिफरेन्ट डाटा टाइप छ हैन सी प्रोग्रामिङमा चाहिँ त्यो छैन हैन यसलाई चाहिँ कसरी ह्यान्डल गर्छ सी प्रोग्रामिङले भन्दाखेरि चाहिँ जस्तै हेलो भन्ने छ नि यसलाई चाहिँ के गर्छौं हामीले भन्दाखेरि जस्तै यो क्यारेक्टर लेख्छौं एउटा भेरिएबल बनाउँछौं हैन तर एरेको भेरिएबल के जस्तै क्यारेक्टर लेख्छौं अनि एउटा चाहिँ मैले चाहिँ त्यसपछि एउटा चाहिँ हाई लेखे एउटा चाहिँ नाम चाहिँ हाई अनि यो भित्र चाहिँ यो चाहिँ के भयो हाम्रो एरेलाई चाहिँ डिफाइन गर्ने भयो हैन त हाईको एउटा एरे इज इक्वल टु अब चाहिँ के छ नि डबल कोट भित्र हेलो लेख्न सक्छु के एच ई एल एल ओ यसलाई क्लोज गरिदियो भन्दाखेरि अब यसले के गर्छ भन्दाखेरि यसले पनि के गर्छ भने एउटा उले बनाउँछ के भन्छ अरे एउटा चाहिँ एरे नै बनाउँछ के यसले चाहिँ 0 मा चाहिँ यसले एस राख्छ हैन 1 मा चाहिँ ई एल एल ओ सी 0 1 2 3 4 भयो हैन र अनि यसको चाहिँ फर्मेट स्पेसिफायर चाहिँ हामीले के गर्छौं भने पर्सेन्टेज साइन यस युज गर्छौं क्यारेक्टरको लागि हामीले चाहिँ पर्सेन्टेज साइन र सी गर्थ्यौं हैन र यो स्ट्रिङको लागि चाहिँ यस गर्छौं है अब यसलाई चाहिँ हेर्नु पर्ने छ भन्दाखेरि अब जस्तै अब हामीले चाहिँ यो हेरिरहेको यो चाहिँ एक्जाम्पलमा जस्तै एचईएलएलओ स्टोर गरिरहेछ भने अब चाहिँ तपाईको चाहिँ यदि तपाईले चाहिँ सिधै तपाईले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ कि यसको जस्तै नाम मैले यसलाई एचआई भनेर मलाई हाई भनेर बनाएको छु हैन तपाईले सिधै प्रिन्ट यसलाई चाहिँ प्रिन्ट अफ लेखेर डबल कोटेसन भित्र हैन पर्सेन्टेज यस स्मल यस लेख्नु त्यसपछि कमा दिने त्यसपछि हाई लाई सिधै कुन चाहिँ भेरिएबल हैन हाई भनेर चाहिँ दिनु भयो भने यसले चाहिँ प्रिन्ट गर्छ हैन तपाईले यसलाई यो जुन यो एचएलएल मा मैले जस्तै एच लाई चाहिँ मैले जस्तै मैले ई लाई चाहिँ चेन्ज गर्न पर्यो भने के गर्न सक्छु भन्दाखेरि हाई एरेको कति नम्बर छ त 0 1 इज इक्वल टु मैले चाहिँ तपाईँ ई लाई चाहिँ मैले के गर्नु मैले चाहिँ आई गराउने भयो भने चाहिँ सिंगल कोटेसन भित्र आई लेख्दियौं
मैले यसलाई सिंगल कोटेसनले क्लोज गरेँ, त्यसपछि सेमिकोलनले क्लोज गरेँ भने यसरी तपाईँले चाहिँ यो हेलोलाई चाहिँ हिलो HILLO हिलो भनेर चाहिँ बनाउन सक्नुहुन्छ हैन। यो नै छ। अनि तपाईहरुलाई अब अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईको यो कन्सेप्ट भन्दाखेरि जस्तै हामीले चाहिँ हेरेलाई हेलो भनेर चाहिँ जुन गरिया छ, एउटा बुझ्नुपर्ने कन्सेप्ट के छ भन्दाखेरि तपाईको के छ भन्दाखेरि जुन यो हेलो छ नि, यो जस्तै यो डबल कोटेसन छ नि, डबल कोटेसन भइसके पछाडि सी प्रोग्रामले चाहिँ अब यहाँ एउटा चाहिँ लास्ट काम के गरिदिन्छ भन्दाखेरि एउटा चाहिँ हेरे चाहिँ ब्याकवर्ड स्ल्यास अनि एउटा जिरो, नट अ ओ है, जिरो चाहिँ राखिदिएको हुन्छ क्या, लास्टमा चाहिँ इन्सर्ट गरिदिएको हुन्छ हैन। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि नल टर्मिनेटिङ क्यारेक्टर भन्छ क्या। योले चाहिँ के जस्तै यो लास्टमा चाहिँ स्ल्यास जिरो आयो भने चाहिँ के हुन्छ भने अब चाहिँ यो चाहिँ स्ट्रिङ सकिएछ भनेर चाहिँ भनौँ क्लोजिङ भएछ, यतिसम्म रहेछ, यहाँभन्दा पछाडि चाहिँ छैन भन्ने चाहिँ हुन्छ हैन। तपाईँको जस्तै अब यो एउटा चाहिँ यो तरिकाले जस्तै यो मैले हेरेँ भिडियोमा, जस्तै हेरियो चाहिँ जस्तै यसलाई हाईलाई यसरी राखेँ, कस्तो अर्को क्यारेक्टर भनेको यसरी क्यारेक्टर स्मल क्यारेक्टर यसरी हाई लेखेँ, यसलाई चाहिँ अर्को तरिकाले चाहिँ लेख्न पऱ्यो भने चाहिँ कर्ली ब्रेस, त्यसरी सिंगल कोटभित्र एच, सिंगल कोटेसनभित्र ई अनि यल ओ र अब लास्टमा चाहिँ क्लोजिङ गर्न लागि भने सिंगल कोटेसनभित्र ब्याकवर्ड स्ल्यास अनि जिरो है, ब्याकवर्ड स्ल्यास जिरो गर्ने, यसले क्लोज गर्ने। यसले नि यो चाहिँ एउटा चाहिँ फर्स्ट टाइप अफ इनिसियलाइजेसन, यसरी सिधै डबल कोटेसनभित्र गरिदिने, यो चाहिँ दोस्रो टाइपको चाहिँ इनिसियलाइजेसन भयो होइन। तर चाहिँ सीले चाहिँ के गरिदिन्छ भने लास्टमा चाहिँ हो नल टर्मिनेटिङ क्यारेक्टर चाहिँ तपाईँको राखिदिरहेको हुन्छ। जस्तै यसैलाई कुरालाई हेर्नु पऱ्यो भने प्रोग्राममा हेर्नु पऱ्यो भने stdio.h त्यसपछि मैले इन मेन गरेँ, रिटर्न 0। मैले एउटा क्यारेक्टर चाहिँ क्यारेक्टर ए इक्वल टु केयरमा थियो, सिंगल कोटेसनभित्र एस राखेर मैले यसलाई प्रिन्ट गर्न सक्छु है त, प्रिन्ट। त्यसपछि स्पेसिफायर के भन्नु पर्छ, %C ए भनेर चाहिँ प्रिन्ट भइसकेको छ कन्सोलमा है। त्यस्तै अब यसैलाई जस्तै मैले यसैलाई क्यारेक्टर मलाई चाहिँ अब के अरे स्ट्रिङ बनाउनु पऱ्यो भनेपछि स्ट्रिङमा चाहिँ नेम गरेर मैले के गर्न सक्छु भने भित्र एउटा सिधै यसरी सँग भनेर लेखेँ, अर्को चाहिँ क्यारेक्टर नेम 2 भनेर चाहिँ के गरेँ भने नेम 2 गरेर मैले /0 यसरी क्लोजिङ गरेँ। सो प्रिन्ट अफ $46 यस गरेर मैले नेम भन्ने गरेँ, सँगमा आइसकेको छ होइन। अब यसैलाई नेम 2 गरिदिउँ, न्यू लाइन एउटा बिचमा थप्दै होइन, हेर्नु है त नेम एउटा चाहिँ 2 यो हेर्नु सक्छ। एउटा नेम भन्ने एउटा नेम 2 भन्नेलाई चाहिँ मैले दुईटैलाई प्रिन्ट गरेँ होइन। यसले चाहिँ
एक्ज्याक्टली चाहिँ गर्छ चाहिँ भन्दा सेमै राख्ने भयो क्या एउटा चाहिँ यो फर्स्ट टाइपले चाहिँ इनिसियलाइज गर्न सकिन्छ स्ट्रिङलाई एउटा चाहिँ सेकेन्ड टाइपले चाहिँ इनिसियलाइज गर्न सकिन्छ स्ट्रिङलाई मैले तपाईँलाई दुइटै देखाएँ यसरी गर्न सकिन्छ यदि मैले चाहिँ यो यामको साटो चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि एरेलाई चाहिँ यदि गर्नु पऱ्यो भने मैले के अरे नेम ओके नेम त्यसमा कुन लाइनमा यो यामको साटो अर्को मैले के राख्नु पऱ्यो भने यामको साटो मैले एन राख्ने एन राख्नु पऱ्यो भने चाहिँ काउन्ट गर्नु पऱ्यो क्या 0 1 2 3 4 5 भनेपछि नेमको 5मा एरेको नेम भन्ने एरेको 5 उमा चाहिँ लोकेसनमा चाहिँ मैले के राखेँ एउटा क्यारेक्टरमा एन राखेँ ल गरेर राखेँ त्यसपछि मैले फेरि प्रिन्ट गरेँ ओके यहाँ चाहिँ हेर्नु है चेन्ज भइसकेको छ होइन SAN GAN भयो यता SAN GAMै छ होइन यो गर्न सक्नुहुन्छ होइन तपाईँले यसरी चाहिँ तपाईँले चाहिँ गर्नु के भन्छ अरे यसलाई चाहिँ तपाईँहरूले चाहिँ चेन्जहरू गर्न सक्नुहुन्छ क्या तपाईँहरूले चाहिँ चाहिएको अनुसार चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ मोडिफाई गर्न सकियो क्या तपाईँको क्यारेक्टरलाई मोडिफाई गर्नु पऱ्यो भने चाहिँ यसरी मोडिफाई गर्न सकिन्छ अब यसलाई चाहिँ अब यो क्यारेक्टर चाहिँ एरे भइसकेको कारणले यसलाई चाहिँ फर लुपहरूमा राखेर चाहिँ प्रिन्टहरू गर्न सकिन्छ होइन क्यारेक्टर राख्यो नेम 2 को एरेलाई आईले चाहिँ आइट्रेट गरिदियो भनेको आई चाहिँ बढ्दै जाँदाखेरि सबै चाहिँ लिन खोजेँ यसरी चाहिँ तपाईँले चाहिँ यसलाई आइट्रेट गर्न सक्छ SAN GAM यसरी चाहिँ आइट्रेट गर्न सकिनु भयो होइन बेसिकली यही नै हो तपाईँले गर्नुपर्ने होइन र प्लस होइन यसलाई चाहिँ यदि तपाईँहरूले चाहिँ यो जुन यो लास्टमा चाहिँ तपाईँ यो ब्याकवर्ड स्ल्यास र 0 जुन यो नल टर्मिनेटिङ क्यारेक्टर भन्ने छ होइन यसलाई चाहिँ तपाईँले चाहिँ तपाईँलाई चाहिँ यदि दुईटाको फरक हुन्छ जस्तो लाग्छ होइन तपाईँहरूलाई यदि त्यस्तो खुल्दुली लाग्छ भने तपाईँहरूले चाहिँ यसको साइज पनि चेक गर्न सक्नुहुन्छ क्या चेक गर्नु भने कति चाहिँ साइज आउँछ भनेर यसले चाहिँ दिनसक्छ क्या तपाईँले चाहिँ कतिको साइज आउँछ भनेर होइन त्यही नै हो लेट्स चेक गरेर हेरौँ न त जस्तै मैले यो दुईवटा एउटा चाहिँ यसरी गरेको छु होइन एउटा चाहिँ यसरी गरेको छु होइन यसलाई चाहिँ प्रिन्टएफ ल ओके यसलाई चाहिँ मैले के गरेँ नि जस्तै यहाँ एउटा फङ्सन छ होइन साइज अफ भन्ने छ होइन साइज अफ भन्नेले चाहिँ यसको साइज कति छ भनेर दिन्छ क्या यो भित्र मैले चाहिँ एउटा नेम राखेँ अनि यसको स्पेसिफायर पनि हुन्छ क्या यसको चाहिँ पर्सेन्टेज एलयु ब्ल्याकबोर्ड स्ल्यास एन भनेको न्यू लाइन गरिदिएँ त्यस पछाडि यसलाई पनि हेरेँ यसलाई कपी गरेर एलयु गरेर नेम 2 नेम 2 मैले हेरेँ त्यसरी ओके तपाईँहरूले देखिरहनु होला त साइज चाहिँ दुईटैको 7 आयो क्या भनेपछि 0 1 2 3 4 5 6 7 भनेको यो चाहिँ 7वटा क्यारेक्टरको छ भन्छ होइन 7वटा क्यारेक्टरको चाहिँ साइज छ भन्छ होइन तर यो चाहिँ कसरी हुन्छ साइज चाहिँ 0 1 2 3 4 5 6 है एरे स्टार्ट एरेलाई चाहिँ यदि आइट्रेट गर्नु पऱ्यो 0 1 2 3 4 5 6 गर्नुपर्छ होइन तर साइज हेऱ्यो भने चाहिँ 1 2 3 4 5 6 लास्टमा नल टर्मिनेटिङ क्यारेक्टरले 7 दुईटैको साइज चाहिँ एउटै आउँछ क्या तपाईँको नेम र नेम 2 भन्ने भेरिएबलको साइज चाहिँ एउटै आउँछ है त ल हुन्छ आजलाई चाहिँ यति नै गरौँ होइन तपाईँले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु भयो धन्यवाद धेरै धेरै धन्यवाद होइन र जाँदा हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर र
र सब्सक्राइब गर्न नबिर्सनु होला। यदि तपाईँ चाहिँ स्पेसली नयाँ हुनुहुन्छ, भिजिटर हुनुहुन्छ होइन, मेरो च्यानल हेरेर चाहिँ भिडियो मन पऱ्यो ल चाहिँ तपाईँहरूले चाहिँ लास्टमा चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसनलाई चाहिँ टर्न अन गर्न नबिर्सनु होला होइन, जसको कारणले चाहिँ मलाई चाहिँ फेरि भिडियोहरू बनाउनलाई चाहिँ मद्दत गर्नेछ होइन, मोटिभेट गर्नेछ मलाई। र यति भन्दा भन्दै अब हामी चाहिँ अर्को भिडियोमा चाहिँ फङ्सन लिएर आउँदैछु मैले चाहिँ होइन। त्यसपछि तपाईँहरूलाई चाहिँ म फङ्सनको बारेमा बुझाउँछु, यो तपाईँको यो इन्ट मेन किन भयो होइन, अरू किन हुन सक्दैन, यो लास्टमा रिटर्न 0 किन गरिरहेको छ भने हामी चाहिँ यो सबै कुरा चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ जान्नेछौँ है त।